लकडाउन र निषेधाज्ञालाई खुकुलो पारेर नेपालमा सार्वजनिक यातायात सञ्चालनमा आएपछि पर्सा बारा लगायत प्रदेश दुईका सीमा नाकाहरूबाट भारतीयहरूको अवैध प्रवेश झन बढेको छ। नेपाल भारत सीमा नाकाबाट मालवाहक गाडी बाहेकका सवारी साधन र मानिसको आवागमन औपचारिक रूपमा अहिले पनि बन्द रहेको सरकारले जनाए पनि सार्वजनिक यातायात सञ्चालनमा आएपछि भने सीमा पारीबाट भारतीयहरू लुकेछिपी नेपाल प्रवेश गरेर गाडी चढेर नेपालका विभिन्न सहरमा जाने क्रम बढेको प्रत्यक्षदर्शी बताउँछन्। यसबारे पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलको प्रतिक्रिया भने यस्तो छ। र चाहिँ यो नाकामा चाहिँ अब यो देशको ओपन बोर्डर अनि हाम्रो परम्परादेखि विगतदेखि नै चलिआएको अब सामाजिक सांस्कृतिक पारिवारिक सम्बन्धका कतिपय कारणले गर्दा मान्छेहरू वर्कआउट गर्ने सम्भावना बढ्न सक्ने चाडबाडको बेला झन् बढी बढ्न सक्ने हुनाले चाहिँ हामीले धेरै सुरक्षा निकायहरूसँग समन्वयमा धेरै यसलाई अलिक व्यवस्थित गर्ने र चाहिँ आवाजावतलाई टोटल्ली नियन्त्रण गर्ने भन्ने हाम्रो रणनीति छ। र हामी के प्रक्रिया अनुसार पनि अगाडि बढाइराखेका छौँ र अलिकति वृहत खालको समग्र सुरक्षा योजना बनाएर हामी अगाडि बढ्दै पनि छौँ र हामीले दैनिक रूपमा गरिरहेका छौँ र अझ बढी व्यवस्थित खट्नुपर्ने अनुमान गर्नुपर्ने अवस्था पनि देखिएको छ। र पछिल्ला दिनहरूमा चाहिँ बिरामीमा कोभिडको सङ्क्रमणको दर प्रदेश दुईका जिल्लाहरू पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणबाट हटस्पोट नै बनेको अवस्था रहेको थियो तथा हाल सङ्क्रमण दर घट्दै गएको अवस्थामा सीमा नाकामा अझ केही समय कडाई गर्न आवश्यक रहेको बताइएको छ।